यसरी हामीले हाम्रो क्रिस्चियन लाइफको प्र्याक्टिसभित्र, क्रिस्चियन जीवनको जो हाम्रो प्र्याक्टिसभित्र हामीले केही नयाँ चिजहरू थप्न सकिरहेको हुँदैनौँ। इभन दान दिने कुराहरू हेर्नुहोस्, हामी एउटै ह्याबिटमा, एउटै मनसायमा, एउटै परम्परागत शैलीमा हामीले दिइरहेका हुन्छौँ। सङ्गति गर्ने कुरो होस्, हामीले भजन गाउने कुरा होस्, कसैलाई ट्रिट गर्ने कुराहरू होस्, क्रिस्चियन प्र्याक्टिस भन्ने बित्तिकै हामीसँग एउटा ग्लोबल रिलिजियस प्र्याक्टिस छ, आदत छ हामीसँग। सङ्गति भन्ने बित्तिकै सुरुमा फल्नाले सञ्चालन गर्नुपर्छ, त्यसपछि अलिकति भाग अर्कोलाई दिनुपर्छ, त्यसपछि अलिकति 1-2टा गीत गाउनु अर्कोलाई भाग दिनुपर्छ, त्यसपछि उहाँले वचन, उहाँले भेटी, उहाँले यो, उहाँले गवाई, उहाँले त्यो भन्ने कुराहरू हामीसँग एक किसिमको फिक्स सेड्युल छ। परमेश्वरको जीवनलाई नदेखे तापनि यो कम्फर्टेबल, यो आरामदायी सूचीभन्दा बाहिर गएर अरू कुनै पनि नयाँ कुराहरूको रिस्क लिन हामी जान्दैनौँ, हामी चाहँदैनौँ। कम अन, सोच्नुहोस्, विचार गर्नुहोस्। चाहे यो असल होस्, चाहे यो खराब होस्, हामीले गर्दै आएको चलन चल्तीको काम, परम्पराको काम भएको हुनाले हामी यसलाई यसो गर्ने गर्दछौँ। यति धेरै दिक्क लाग्दो इरिटेबल प्र्याक्टिस हुन्छ कि त्यहाँभित्र कुनै लाइफ नै हुँदैन, कुनै रेभेलेसन नै हुँदैन, कुनै प्रकाश नै हुँदैन। यो स्ट्र्याटेजीलाई परमेश्वरले, यो मेथडलाई परमेश्वरले पश्चातापको माध्यमबाट चेन्ज गर्न चाहनुहुन्छ, बदल्न चाहनुहुन्छ, बदलावट ल्याउन चाहनुहुन्छ। कस्तो खालको बदलावट? हाम्रो ख्रीष्ट सम्बन्धी भएका, उहाँको सेवाको निम्ति गरिने हरेक प्र्याक्टिसहरू, हरेक प्रार्थनाहरू, उहाँको निम्ति गरिने सबै कामहरू प्रकाशद्वारा गरिनुपर्दछ, रेभेलेसनद्वारा गरिनुपर्दछ, प्रेजेन्ट टाइमको हुनुपर्दछ। वर्तमान समयमा अहिले राइट नाउ के भन्दै हुनुहुन्छ परमेश्वरले, के बोल्दै हुनुहुन्छ, के सिकाउँदै हुनुहुन्छ, अहिलेको कुरालाई, नाउ कुरालाई, अहिलेको मन्नलाई मान्छेले पक्र्न सक्नुपर्दछ। तर जब यो हुँदैन, हामीले वर्षौँदेखि चलिआएको चलन चल्ती अनुसार मात्रै हामीले सेवाकाईलाई अगाडि लैजान्छौँ, काम त्यसो गर्छौँ, प्रचार त्यस किसिमले गर्छौँ भने त्यो मरेको काम हो। द्याट्स द डेड वर्क। पिता पुर्खाहरूको परम्परा, जसले इभन परमेश्वरको वचनलाई पनि बेकममा तुल्याएको छौ भनेर भन्नुहुन्छ यसुले। अनि यस्ता खालका डेड वर्कहरूले, यस्ता खालका मरेका कुराहरूले, यस्ता खालका मरेका कामहरूले के गर्छ त? हामीलाई, हाम्रो विवेकलाई, जो अहिलेसम्म हाम्रो विवेक त्यसमा फसिरहेको छ, जो अहिलेसम्म हाम्रो विवेकले राम्रै ठानेर, स्वच्छै ठानेर त्यो कामलाई गरिरहेको छ, अनि त्यो कामबाट शुद्ध गर्ने काम गर्दछ, हामीलाई सफाई गर्ने काम गर्दछ। अनि हाम्रो एलिमेन्ट्री शिक्षाको पहिलो शिक्षा, हामीले बुझ्नुपर्ने पहिलो कुरो भनेको हाउ टु रिपेन्ट फ्रम द डेड वर्क। मरेका कामहरूबाट कसरी पश्चाताप गर्ने भन्ने कुराहरू हो। याद गर्नुहोस्, यो पश्चाताप पापद्वारा होइन। जब एकपटक तपाईँ प्रभु यीशु ख्रीष्टमा आउनुभयो, आफ्नो जीवन जब तपाईँले प्रभुलाई दिनुभयो, त्यस समयमा तपाईँले भन्नुहुन्छ कि प्रभु म पापी हुँ। रोमी 10 अध्यायले भन्दछ, यदि कसैले उहाँलाई आफ्नो मुखले, ओठले यसुलाई मेरो प्रभु हो भन्ने कुरा स्वीकार गर्यो र आफ्नो हृदयमा परमेश्वरले उहाँलाई मरेकाहरूबाट बिउताउनु भएको हो भन्ने कुराहरू विश्वास गर्यो भने यसले उद्धार पाउनेछ, हैन? उद्धार पाउनको निम्ति स्पेसिफिक 2वटा क्राइटेरियाहरू छन्, 2वटा म्यान्डेट छन् उद्धार पाउनको निम्ति। पहिलो, तपाईँको ओठले पुकार गर्नु पर्यो कि ही इज माई लर्ड, जिजस क्राइस्ट इज माई लर्ड। पहिला
तपाईँले उहाँको प्रभुत्वलाई, उहाँको लर्डसिपलाई स्वीकार गर्नु पर्यो कि उहाँ मेरो प्रभु हुनुहुन्छ भन्नुको कारण तपाईँभन्दा बाहेक अरू कसैले पनि मेरो जीवनमा अब प्रभुत्व जमाउँदैन, कसैले पनि मेरो जीवनमा अब अधिकार गर्दैन, कसैले मेरो जीवनमा अब शासन गर्दैन भनेर भनेको। अरू कुनै पनि चिजको स्वामित्वलाई, त्यसको लर्डसिपलाई, उसको प्रभुत्वलाई म स्वीकार गर्दिनँ, तर तपाईँ मेरो जीवनमा हुनुहुन्छ प्रभु भनेर यसुलाई स्वीकार गर्नु हो। त्यो हाम्रो मुखले गरिनु पर्दछ, किनकि जुन मुखले हामीले प्रभु यसुलाई मेरो प्रभु भनेर उहाँलाई मानिलिन्छौँ भने त्यस्तै अरूहरूलाई हामीले यही मुखले रिजेक्ट गर्दछौँ, हामीले अस्वीकार गर्दछौँ कि त मेरो जीवनको निम्ति केही होइनस्, अबदेखि उपरान्त मेरो जीवनमा तेरो अधिकार छैन भनेर यही मुखले हामीले त्यसलाई सिधा यथेष्ट रूपमा अस्वीकार पनि गर्दछौँ, होइन? पहिलो कुरा हामीले मुखले स्वीकार गर्छौँ र दोस्रो कुरा हाम्रो हृदयले विश्वास गर्दछौँ। मुखले गरेको स्वीकार र हृदयले गरेको विश्वास। हृदयले के विश्वास गर्नु पर्यो त? उहाँलाई परमेश्वरले मृत्युबाट बौरी उठाउनु भएको हो भन्ने कुरा विश्वास गर्नु पर्यो। परमेश्वरले उहाँलाई बौरी उठाउनु भएको छ भन्ने कुराको विश्वास गर्नाले गर्दाखेरि मुखको स्वीकार र हृदयको विश्वासले हामीभित्र मुक्ति पैदा गर्दछ, उद्धार ल्याउँदछ, त्यसले सल्भेसन प्राप्त गर्न लाउँछ हामीलाई। अनि हृदयमा पनि अरू कुराहरू विश्वास गरेर भएन उद्धार पाउनको निम्ति। उहाँले निको पार्नुहुन्छ भन्ने कुराहरू विश्वास गरेर भएन, उहाँले अन्धहरूलाई दृष्टि दिनुहुन्छ भन्ने कुराहरू विश्वास गरेर पनि भएन। हो, यदि तपाईँ दृष्टिविहीन हुनुहुन्छ भने तपाईँले विश्वास गर्नुपर्छ कि प्रभु तपाईँले अन्धहरूलाई, तपाईँले दृष्टिविहीनहरूलाई पनि तपाईँले दृष्टि दिन सक्नुहुन्छ। त्यसकारण त्यो विश्वासद्वारा दृष्टिविहीनहरूले दृष्टि पाएका छन्। उहाँले कुष्ठरोगीहरूलाई शुद्ध पार्न सक्नुहुन्छ, निको पार्न सक्नुहुन्छ भनेर विश्वास भएका मानिसहरूले त्यो निको पार्नुहुन्छ भन्ने विश्वास भएको कारणले मानिसहरू निको पनि भएका छन्, होइन? उहाँले कान नसुन्नेहरूलाई उहाँले सुन्न सक्ने गराउनुहुन्छ भन्ने विश्वास भएकाहरूलाई उहाँले सुन्न सक्ने बनाउनु भएको छ। मृत्युबाट पुनरुत्थान हुन्छ, उहाँले पुनरुत्थान गराउन सक्नुहुन्छ भनेर विश्वास गर्नेहरूलाई उहाँले पुनरुत्थान पनि दिनुभएको छ, पुनरुत्थान गराउनु भएको छ। सो जसले जुन विधामा, जसले जुन क्षेत्रमा आफूलाई विश्वासमा पोख्त राख्दछ, जुन क्षेत्रमा विश्वास गरेर आशा गरेर ऊ परमेश्वरमा आउँदछ, उसले त्यो कुराहरू पाएको हुन्छ। तर उद्धार पाउनको निम्ति तपाईँले उहाँले निको पार्न सक्नुहुन्छ भनेर विश्वास गरेर पनि भएन, उहाँले चङ्गाइ गर्न सक्नुहुन्छ भनेर विश्वास गरेर पनि भएन, र उहाँको अरू कुनै पनि गुणहरूको कुरामा विश्वास गरेर भएन। स्पेसिफिकली यो म्याटरमा, यो कुरामा तपाईँले विश्वास गर्न सक्नुपर्छ कि येशूलाई परमेश्वरले मृत्युबाट बौरी उठाउनु भएको। तब यी कुराहरूपछि के हुन्छन् त भन्दा तपाईँको उद्धार हुन्छन्। यस उद्धारपछि बेसिकल्ली तपाईँले अनन्त जीवन प्राप्त गर्नुभएको हुन्छ। यो अनन्त जीवन कसरी प्राप्त गर्नुहुन्छ? हाम्रो जीवनमाथि हामीले परमेश्वरको जीवन कसरी स्वीकार गर्दछौँ, कसरी लिँदछौँ, यसलाई म यो एलिमेन्ट्री शिक्षाहरूको टिचिङ पुरा भएपछि यसलाई म जो 3वटा क्याटेगोरीको 3वटा फर्मको जीवनहरू छन् त्यो अर्को सब्जेक्टमा म यसलाई सिकाउने छु। म यसलाई भन्ने छु कि कसरी मानिसभित्र परमेश्वरको जीवन आएर प्रवेश गर्छ, अनि कसरी मानिसले जुन दिन प्रभु यीशुलाई मेरो प्रभु र मुक्तिदाता भनेर स्वीकार गर्छ, ग्रहण गर्छ, त्यसै दिनबाट उसले अनन्त जीवन पाएको छ र त्यसै दिनदेखि उसभित्र अनन्त जीवन छ। तर यो अनन्त जीवन उसभित्र हुँदा हुँदै पनि उसले धर्म कर्मका प्र्याक्टिसहरू कसरी छोड्ने? रिलिजन एक किसिमको जो हरेक मानिसको आँखामा भएको यो ब्लाइन्ड इफेक्ट हो, एकदमै शक्तिशाली भ्रमभित्र राख्न सक्छ तपाईँलाई रिलिजनले। यो धर्म कर्मबाट कसरी छुटकारा पाउने? जो चाहिँ मरेका कामहरू हो, जसमा जीवन छैन, र पनि हामी त्यसलाई डेली प्र्याक्टिस गरिराख्छौँ। यस्तो खालको प्रार्थना जसको सुनवाई पटक्कै छैन। जति पटक जुन विषयमा
जुनसुकै टपिक्समा प्रार्थना गर्न दिउँ एउटै कुरा आउँछ मुखबाट जहिले पनि, एउटै सरररररर जो प्र्याक्टिस गर्ने ह्याबिट जुन छ, एउटै खालको बर्बर, एउटै खालको जो हामीले रिपिटेडली त्यही प्रार्थना गर्दा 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 हामीले कण्ठ बेरिसकेको हुनाले त्यही आउँछ जहिले पनि हाम्रो उसमा। त्यो हाम्रो प्रार्थना लाइफ हो, त्यो हाम्रो प्रार्थनाको जीवन हो। कसरी सच्याउने यसलाई, कसरी सुधार गर्ने यसलाई। कसैले पाप गर्यो भने, कसैले गल्ती गर्यो भने उसलाई छसक्क लाग्छ, रियलाइज हुन्छ, महसुस हुन्छ मैले पस्ताव गर्नुपर्छ भनेर, गिल्टी फिल हुन्छ, पस्ताव गर्न सक्छन्, फर्किन सक्छन्। तर वर्षौंदेखि वर्षौंसम्म रहिरहेको हाम्रो जो मरेका कामहरूको प्र्याक्टिस छ, डेड प्र्याक्टिस छ, त्यहाँबाट चाहिँ कसरी बाहिर आउने? हाउ डु यु ओभरकम द्याट? कसरी विजयी हुने त्यसमाथि? इन्ट्रेस्टिङली सबभन्दा पहिलो कुरो त पश्चाताप भनेको के हो बाइबलमा? व्हाट इज रिपेन्टेन्स? रिपेन्टेन्स इज नट बेगिङ फर मर्सी विथ गड। रिपेन्टेन्स भनेको प्रभु मलाई क्षमा दिनुहोस्, मलाई कृपा गर्नुहोस्, मलाई फेभर गर्नुहोस्, मलाई मर्सी गर्नुहोस् भनेर परमेश्वरसँग मागिराख्नु होइन। रिपेन्टेन्स भनेको टु चेन्ज द डाइरेक्सन, आफ्नो डाइरेक्सन, आफ्नो दिशा परिवर्तन गर्नु, आफ्नो हिँडाइ परिवर्तन गर्नु, आफ्नो बाटो बदल्नु, आफ्नो उद्देश्य बदल्नु। हामी जहाँ जाँदै थियौँ, जुन डाइरेक्सनमा गइरहेका थियौँ, हामीलाई थाहा भयो यो कुरा गलत छ भनेर त्यहाँबाट फर्किनु, सधैँको निम्ति त्यहाँबाट मेन्युभर हुनु, युटर्न गर्नु, फर्किनु हो त्यहाँबाट, र फेरि त्यतापट्टि नलाग्नु। रिपेन्टेन्स भनेको हरेक पटक प्रार्थना गर्दै पछि प्रभु म पापी छु पापी छु पापी छु भनेर आफूलाई जहिले पनि पुकार गरिराख्नु, जहिले पनि आफूलाई गिल्ट बनाइराख्नु होइन। कति मान्छेको त प्रार्थना गर्दा गर्ने ह्याबिट नै हुन्छ, प्रार्थना गर्यो कि प्रभु म पापीलाई क्षमा दिनुहोस्। कसैलाई प्रार्थना गर्ने बेला हो प्रभु म पापीलाई क्षमा दिनुहोस्, प्रभु भोज लिने बेला हो प्रभु म पापीलाई क्षमा गर्नुहोस्, बेलुका सुत्ने बेला हो प्रभु म पापीलाई क्षमा गर्नुहोस्, बिहान उठ्ने बेला हो प्रभु म पापीलाई क्षमा गर्नुहोस्, म नालायक, म तुच्छ, म पापी। याद गर्नुहोस्, परमेश्वरको सामुन्ने पश्चाताप गर्ने कुनै एउटा कन्सियस चाहिन्छ तपाईँलाई, एउटा विवेक चाहिन्छ। विवेकले तपाईँलाई ठहराए बमोजिमको पश्चाताप हुन्छ। हेर्नुहोस्, विवेकले तपाईँलाई अर्थ्याए बमोजिम, तपाईँको विवेकले सर्टेन कुराहरू तपाईँको मनमा साबित गरे बापत तपाईँलाई पश्चाताप हुन्छ। पश्चाताप भनेको हरेक प्रार्थनामा भट्याइनु पर्ने भाषण होइन। हरेक प्रार्थनामा चाहिँ रिपिटेडली परमेश्वरलाई त्यत्तिकै प्रभु म पापी छु भनेर कुनै पनि कन्भिक्सन बिना, कुनै पनि गिल्ट बिना, कुनै पनि महसुस बिना, कुनै त्यसबाट मन फिराप गरेपछि त्यसबाट फर्किनको निम्ति चाहिने तपाईँको कसरत के हो, तपाईँको एक्सर्साइज के हो, त्यसको किम्मत के हो, त्यो कुरा नबुझिकन परमेश्वरलाई त्यत्तिकै हरेक प्रार्थनामा म पापी छु भनेर जोड्नु र आफूलाई पापी बनाउनु भनेको होइन पश्चाताप भनेको। हामी मानिस भएको कारण पापी होइनौँ, हामी शरीरमा भएको कारण पापी भएको होइनौँ। यो अल टुगेदर अर्कै विषय हो। व्हाट इज सिन? पाप के हो? पाप के हो? यसलाई हामी समाप्त अर्को विषयतिर हामी यसलाई बृहत रूपमा हामी छलफल गर्नेछौँ। पाप भनेको परमेश्वरले यदि तपाईँलाई यहाँ बस भनेर भन्नुभएको छ तर तपाईँ यहाँनिर बस्नुभयो भने त्यो पाप हो। परमेश्वरको इच्छा अनुसार नन कन्फर्मिटी नै पाप हो। उहाँले चाहनु भए अनुसार नहुनु, कि त उहाँको मार्कलाई मिस गर्नु पाप हो। टु मिस द मार्क होइन, पाप, सिन।
मार्सिया जो ग्रिकमा भनेर भनिन्छ, त्यसको लिटरल मिनिङ हो टु मिस द मार्क। अनि जब जब हामी पश्चाताप भनेर भन्दछौँ, पश्चाताप भनेको त्यो चिजहरू हो जहाँ तपाईँले आफूले आफूलाई गर्दै गरेको कामबाट हृदयको सारा प्रज्वलनशीलता र विवेकको कन्भिक्सनको साथ तपाईँको विवेकले तपाईँलाई ठहराए बमोजिम, तपाईँको चेतनाले तपाईँलाई भने बमोजिम आफ्नो काम र क्रियाकलापलाई फेर्न सक्नुपर्छ, आफूलाई बदल्न सक्नुपर्छ, फर्किन सक्नुपर्छ त्यहाँबाट। त्यो पश्चाताप हो। उदाहरणको निम्ति यदि चोरी गर्नु पाप हो भन्ने कुरो तपाईँलाई लाग्छ, यदि चोरी गर्नु पाप हो भन्ने कुरो तपाईँको मनले तपाईँलाई दोषी ठहरायो, कन्भिक्सनमा लाग्यो भने पहिला कुनै एक समय थाहै नपाई तपाईँले चोरी गर्नुहुन्थ्यो, अनि पछि आएर परमेश्वरको वचनबाट थाहा भयो, परमेश्वरको आत्माले पनि तपाईँलाई कन्भिक्सन गराउनु भयो कि पश्चाताप यस्तो हुने रहेछ भन्ने कुराहरू। त्यो पश्चाताप पछाडि तपाईँलाई लाग्यो कि अब मैले यो काम गर्नु हुँदैन, म यहाँबाट फर्किनुपर्छ, म यहाँबाट आउनुपर्छ भन्ने तपाईँलाई लाग्छ भने, त्यो कन्भिक्सन, त्यो चेतना तपाईँभित्र आयो भने, त्यो महसुस तपाईँलाई भयो भने, पश्चाताप भनेको त्यो हो कि त्यो समयदेखि अगाडि तपाईँ जहिले पनि चोरी गर्नु पाप हो र त्यो मबाट अब हुँदैन, त्यो मसँग अब रहँदैन, त्यो काम अब म गर्दिनँ, त्यहाँबाट म टाढै छु भनेर आफूलाई फिजिकल्ली त्यो ठाउँबाट अलग राख्नु, टाढा राख्नु र त्यो कामलाई फेरि कहिले पनि तपाईँले रिपिट नगर्नु, त्यो पश्चाताप हो। अनि कुनै पनि काम जब हामीले एकपटक गर्छौँ, एकपटक गरिएपछि हामीलाई थाहा हुन्छ यो कुरा मिस्टेक रहेछ, यो कुरा पाप रहेछ, अनि यहाँबाट हामी फर्किनुपर्छ, यहाँबाट हामीले पश्चाताप गर्नुपर्छ भन्ने कुरो जब तपाईँलाई लाग्छ, त्यो पश्चाताप अनुसार जब तपाईँले आफूलाई अर्कै दिशामा मोड्नुहुन्छ, अर्कै डाइरेक्सन चेन्ज गर्नुहुन्छ, त्यहाँबाट फर्किनुहुन्छ, अनि म फेरि आइन्दा यस्तो काम गर्दिनँ भनेर त्यसले आफ्नो विवेकलाई धुनुहुन्छ, आफ्नो क्रियाकलापहरू धुनुहुन्छ, सफा गर्नुहुन्छ, नयाँ पार्नुहुन्छ, त्यसपछि नयाँ बाटोमा, नयाँ काममा, नयाँ असाइनमेन्टमा अगाडि जानुहुन्छ। तर जब जब यो हुन सक्दैन भने, यदि यसो भएन भने हामी सधैँभरि एकै ठाउँमा बसेर एउटै प्र्याक्टिस गरेर संसारभरि क्रिस्चियनहरूले गरेकै जस्तो एउटा ग्लोबल रिलिजन, एउटा विश्वव्यापी धर्मले गरेको त्यो धर्मकर्मकै प्र्याक्टिस गरेर मात्रै हामीले यो चाहिँ क्रिस्चियन जीवन हो, यो चाहिँ क्रिस्चियन फेथ हो भन्ने कुराहरू आफूलाई साबित गर्नुहुन्छ। तर वास्तवमा परमेश्वरको नजरबाट, परमेश्वरको पर्सपेक्टिभबाट हेर्दाखेरि यु आर जस्ट प्र्याक्टिसिङ अ डेड वर्क, मरेका कुराहरूको प्र्याक्टिस र मरेका कामहरूलाई मात्रै प्र्याक्टिस गरिरहेको छौँ। त्यसकारण धेरै इम्पोर्टेन्ट कुरा हो कि हाम्रो जीवनलाई जुन कुराहरू परमेश्वरबाटको होइनन्, जो चाहिँ लाइफलेस कुराहरू हुन्, जीवन नदिने कुराहरू हुन्, ती कुराहरूबाट हामी फर्किनुपर्ने हुन्छ। कन्क्लुजन्समा अर्को दिन अर्को सेसनमा म यसलाई साँच्चै पश्चाताप कहाँबाट आउँछ, यत्तिकै ख्यालमै इजिली गल्ती भएछ प्रभु क्षमा गर्नुहोस् प्रभु भनेको भरमा हुन्छ, या परमेश्वरको विरुद्धमा गरिने पापहरू के कस्ता हुन्छन्, एक अर्काको विरुद्धमा गरिने पापहरू के कस्ता हुन्छन् र ती क्षमा कसरी हुन्छन्, तिनको विषयमा पश्चाताप कसरी गरिनु पर्दछ, साँच्चै पश्चाताप गरेको मानिसको हृदय कस्तो हुन्छ, साँच्चै पश्चाताप गरेको मानिसले पश्चाताप गरिसके पछाडि आफूलाई कुन स्थानमा राख्दछ, र साँचो पश्चातापका केही नमुनाहरू बाइबलमा हामी हेर्नेछौँ। यसभन्दा अगाडि अर्को सेसनमा, अर्को सिरीमा यसलाई म प्रस्तुत गर्नेछु, सुन्दै रहनु होला। र यी कुराहरूबाट मलाई लाग्छ तपाईँले केही बुझ्नुभएको छ र यी कुराहरू प्र्याक्टिस गरेर यसै अनुसार तपाईँले पालन गर्नुभयो भने डेफिनेटली यी वचनले तपाईँलाई आशिष दिनेछन्। गड ब्लेस यु समयको लागि, र हामी फेरि अर्को सेसनमा भेट्नेछौँ। मेरो नाम तिमोथी घिमिरे हो। हवस् त सबैलाई जय मसी। गड ब्लेस यु।